आदरणीय 65% भन्दा माथि किसान जीवन जिएर यो हाम्रो नेपाललाई कृषि प्रधान देश बनाउने भनेर लागि पर्नुभएका मेरा आदरणीय आमा बाबा, सम्मानीय मेरो साथीभाइ, साथै दाजु दिदी र अब आउनुहुने, अब केही गर्छु भनेर बढिरहनुभएका सम्मान रूपमा मेरो भाइ बहिनीहरूमा मेरो नमस्ते। यो अवस्थाको जानकारी भनेको अलेन्चीले डाँडा काट्यो। अलेन्चीले कसरी डाँडा काट्यो भन्नुहुन्छ भने अत्याधिक राम्रो फुल खेलेको छ, तर आउने सालमा बिरुवा छैन। कारण यही हो समस्या। यसको भिडियो हेरेर तपाईहरुबाट केही सल्लाह सुझाव पाउनेछु भन्ने आशाका साथमा, सल्लाह सुझाव दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथमा मेरो अमूल्य बारी चिल्लो बनाउने, अलेन्चीखोरी चिल्लो बनाउने महत्त्वकांक्षी समयलाई यही बिट मार्न चाहन्छु। नमस्ते।